भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमिको भ्रमण गर्दा स्थानीय प्रशासन भने बेखबर छ नेपालको दार्चुलासँग सीमा जोडिएको दार्चुला, दार्चुला हुँदै भारतीय प्रधानमन्त्री मोदीले कैलाश पर्वत र पार्वती सरोवर दर्शन गरेको कुरा दार्चुला जिल्ला प्रशासन कार्यालयलाई नै थाहा नभएको हो मोदीले बिहिबार बिहान साढे नौ बजे नेपाली सीमाभित्र रहेका गुन्जीका सात गाउँ गुन्जी नाभी कुटी रोङकाङ चप्पलच्यु गर्ब्याङ र बुदीको भ्रमण गरेका थिए साथै उनले कालापानी क्षेत्रमा तैनाथ भारतीय सेना इन्डो तिब्बत बोर्डर पुलिस सशस्त्र सीमा बल र सुरक्षा अधिकारीसँग पनि छलफल गरे भने अल्मोडा जिल्लामा पर्ने जगेश्वर धामको दर्शन र पूजापाठ समेत उनले गरेका छन् प्रधानमन्त्री मोदीसँग उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामी पनि कालापानी क्षेत्र पुगेका थिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कैलाश पर्वतको दर्शनका लागि जाने भएका छन् नेपालको चुच्चे नक्साभित्र समेटेका भूभाग हुँदै मोदी कैलाश पर्वत र पार्वती सरोवर दर्शन गर्न पुग्दा पनि नेपाली पक्षले अनभिज्ञ देखाउनुलाई निरीहता बाहेक अरू केही भन्न नसकिने राजनीतिक विश्लेषक प्रकाश राईमाझीको

भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको नेपाली भूमि गुन्जीको भ्रमणको सम्बन्धमा सरकारको जवाब मागेका छन् बिहिबारको सभा बैठकमा आकस्मिक समयमा बोल्दै सभापति लामी छानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि गुन्जी भ्रमण गरेको भन्दै यसको सम्बन्धमा सरकारले संसदलाई जानकारी गराउनुपर्ने बताएका छन् हाम्रो सरकारले न कुनै स्वागत गरेको छ न देशलाई कुनै जानकारी गराएको छ यत्रो ठुलो भ्रमण हाम्रो देशमा गुज यो आ, कुटी गुन्जी अहिले सामान्य सभामुख आसिन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ हामीले नै पास गरेको यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ त्यस कारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो नेपालको चुच्चे नक्सामा समेटिएको सो क्षेत्रमा हुने मोदीको भ्रमणका विषयमा नेपालमा कुनै पनि जानकारी नहुनुलाई हाम्रो संयन्त्र कति कमजोर छ भन्ने छर्लङ्ग हुन्छ जसरी दलहरूले एक मतका साथ चुच्चे नक्सा जारी गरेका थिए त्यसपछि उक्त भूमिमा आफ्नो सहभागिता जनाउन सक्नु नै प्रमुख कमजोरी देखिएको छ अर्कोतर्फ भारतसँग यो भूभाग नेपालको रहेको भन्दै भारत सामु दरो खुट्टा टेक्न नसक्नुले पनि नेपालको निरीहता प्रस्तुत हुन्छ सेभेन स्टार फोर्केका लागि राजनीतिक ब्युरो